श्रीहगुरो वंशोऽयं विस्तरात् श्रुता यत्र विश्वसृजां सर्गो मनो अन्यान् वदस्वनः। स्वयंभुवस्य गुरु भगवान। अब हजुरले बताउनुभयो मनु र शत्रुपाका सारा वंशहरू वर्णन विस्तार गर्नुभयो। हिरण्यकश्यप आदिका वंशहरू पनि श्रवण गरियो। अब जुन मनुहरू भएका छन् हजुरले मनुहरू कति 14 वटा मनुहरू भन्नुभएको छ। ती मनुहरूको वर्णन विस्तार पनि सविस्तार पूर्वक श्रवण गराउनुहोस् भनिसके पछाडि राजा परीक्षितलाई अहिले गंगा तटमा सुखदेवजी महामुनिले अब के गर्दै हुनुहुन्छ? ती 14 वटा मनुको वर्णन विस्तार गर्दै हुनुहुन्छ। महाराज सच्चिदानन्द भगवानको। राजन ब्रह्माजीको आयु कसरी व्यतीत हुन्छ, ब्रह्माजीको आयु निर्णय कसरी हुन्छ त्यो कुरा पनि श्रवण गराउनुहोस्। अब साक्षात सुखदेवजी महामुनिले राजा परीक्षितलाई के गर्न लाग्नु भएको छ? 14 वटा ती मनुहरूको पालाको बारेमा वर्णन विस्तार गर्न लाग्नु भएको छ। जम्मा जम्मी कति छन्? 14 वटा मनुहरू छन्। स्वयंभुव स्वारोचिस उत्तम तामस रैवत चाक्षुषादि नाम गरेका जम्मा जम्मी के छन्? 14 वटा मनुहरू छन्। अब हरेक युगको आयु व्यतीत हुन्छ। राजन सत्य युगको आयु, त्रेता युगको सत्य, द्वापर, त्रेता, कलि। अब कलियुगको आयु जति छ त्यसको डबल हुन्छ त्रेता युगको आयु। अब कलियुगको आयु कति छ रे? 4,32,000 वर्ष, त्यसको डबल हुन्छ। अब त्रेता युगको आयु कति हुन्छ? 8,64,000 वर्ष। त्यसै गरेर के हुन्छ? डबल डबल हुँदै जान्छ महाराज। यसलाई सबै जोड्ने हो भनेदेखि यसलाई एक चतुर्युगी भनिन्छ। जम्मा जम्मी 43,20,000 वर्षको एउटा एक चतुर्युगी हुन्छ। अब यसै गरेर 71 चतुर्युगी व्यतीत भइसके पछाडि के हुन्छ? ब्रह्माजीको के हुन्छ? अब यहाँ मनुको पालो हुन्छ। मनुको पालो पनि व्यतीत भइसके पछाडि यही अनुसार के हुन्छ? ब्रह्माजीको एक दिनको गणना हुन्छ। यसरी ब्रह्माजी कति हुनुहुन्छ? अब यसरी ब्रह्माजीको आयु 100 वर्षको हुन्छ। जब 100 वर्ष ब्रह्माजी व्यतीत हुनुहुन्छ, 100 वर्षको आयु पूरा हुन्छ, तब ब्रह्माजी पनि यो संसारलाई छोडेर ब्रह्माजी पनि कहाँ हुनुपर्छ? महाप्रलयमा गएर मिल्नुपर्छ। यसरी ब्रह्माजीको पनि के हुनुहुन्छ? ब्रह्माजी पनि मर्नेवाला हुनुहुन्छ। ब्रह्माजीको पनि परमायु भनेको कति छ? जम्मा जम्मी 100 वर्ष मात्रै छ। 100 वर्ष जुन दिन पुग्छ त्यही दिन के गर्नुपर्छ? ब्रह्माजीले पनि त्यो देहलाई छोडिदिनुपर्छ। त्यही भएर ब्रह्माजी पनि अमर हुनुहुन्न। हामीलाई जसले सृष्टि गर्नुभयो, सृष्टि गर्नेवाला ब्रह्माजी पनि के हुनुपर्छ? 100 वर्ष भएपछि संसार छोड्नुपर्छ। र पुनः के छ? ब्रह्माजी अब बिहान उज्यालो हुन्छ, उज्यालो हुने बित्तिकै के गर्न थाल्नुहुन्छ? सृष्टि गर्न सुरु गर्नुहुन्छ। अब दिनभरिमा सत्य, त्रेता, द्वापर, कलि, सत्य, त्रेता, द्वापर, कलि यसरी युग बित्छन् र पुनः साँझ पर्छ। साँझ परेपछि प्रलय आउँछ। प्रलय आएपछि सारा संसार के हुन्छ? प्रलयमा गएर मिल्छ र ब्रह्माजी शयन गर्नुहुन्छ। पुनः भोलिपल्ट बिहान उठ्नुहुन्छ, फेरि सृष्टि सुरु गर्न थाल्नुहुन्छ। यसरी ब्रह्माजीले के गर्नुहुन्छ? हरेक दिन सृष्टि, बिहान उठ्ने बित्तिकै के हुन्छ? ब्रह्माजी काम सृष्टि गर्ने काम गर्नुहुन्छ। यसरी 365 दिन बितेपछि के हुन्छ? 1 वर्ष हुन्छ हाम्रो जस्तै। अब त्यो 365 एक दिनकै कति लामो छ समय व्यतीत विचार गर्नुहोस्। कति हुनुपर्छ एक दिन बित्नको लागि? 71 चतुर्युगी व्यतीत हुनुपर्छ। राजन यसरी ब्रह्माजीको आयु समाप्त हुँदै हुँदै जान्छ। भगवानले हरेक मनुका पालामा एउटा एउटा अवतार धारण गरेर भगवानले साक्षात् के गर्नुहुन्छ? संसारमा रहेका प्राणीहरूको कल्याण गर्ने काम गर्नुहुन्छ, रक्षा गर्ने काम गर्नुहुन्छ। साक्षात् स्वयं भुव नाम गरेको मनुको पालामा अब देवता, ऋषि, महर्षिहरू हरेक मनुको पालामा के हुन्छन्? छुट्टै छुट्टै हुन्छन्। एउटा मनुको पालामा एक प्रकारका ऋषिहरू भएका हुन्छन्। अब ती मनुको पालो जब सकिन्छ, अब नयाँ मनु आउने बित्तिकै ऋषि महर्षिहरू सबै के हुन्छन्? परिवर्तन हुन्छन्। अब यम आदि गरेका जति पनि छन् सबै के हुन्छन्? परिवर्तन हुन्छन्। सबैले के गर्छन्? यम आदि भगवान पनि के गर्नुहुन्छ? पृथक पृथक रूपमा छुट्टै छुट्टै अवतार धारण गरेर आउनुहुन्छ र संसारमा रहेका प्राणीहरूको कल्याण गर्ने गर्नुहुन्छ। राजन त्यसै गरेर भगवानले एकचोटि के गर्नुभएको थियो? साक्षात् तामस नाम गरेको मनुको पालामा हरिको अवतार रूप धारण गरेर गजेन्द्रलाई मोक्ष प्रदान गर्नुभएको थियो। सच्चिदानन्द भगवानको। अब राजा परीक्षितले सोध्न लाग्नु भएको छ, प्रभु त्यसो भए कसरी त्यो गजेन्द्रलाई मोक्ष प्रदान गर्नुभयो त्यो कथा सविस्तार पूर्वक श्रवण गराउनुहोस् भन्दा राजा परीक्षितलाई सुखदेवजी महामुनिले श्रवण गराउन लाग्नु भएको छ। आसीत् गिरिवरो राजन् स्त्रीकूट इति विश्रुतम् श्रीरोदेनामृत श्रीमान योजनायुतमोत्सृतः। राजन एउटा
त्रिकुट नाम गरेको अत्यन्त भव्य पर्वत थियो। सुनसारी आदि हिरामतीले जडीजडाउ भएको त्यस्तो अत्यन्तै पावन पर्वतको फेदमा के गर्थे? हात्तीको बथान बस्ने गर्दथ्यो। त्यो हात्ती यति प्रमत्त थियो कि उसको गर्जनाले त्यहाँ भएका सिंहहरू पनि डराएर भाग्ने गर्थे, त्यति बलशाली हात्ती थियो। अब समय बित्दै गयो महाराज। अब हात्तीका श्रीमतीहरू थिए, छोराछोरी थिए। उसको एक इशारामा त्यहाँ भएका सारा जति पनि वनमा रहेका ती जनावरहरू थिए सबै के हुन्थे? डराउने गर्दथे महाराज। समय बित्दै गयो। गर्मीको समय आयो। गर्मीको समयमा के भयो भने त्यो हात्तीको राजा जो थियो आफ्नी श्रीमतीहरूलाई छोराछोरी सबैलाई लिएर के गर्यो? त्यो त्रिकुट नाम गरेको पर्वतको फेदमा एउटा तलाउ रहेछ महाराज। त्यो तलाउमा जल क्रीडा गर्नका लागि भनेर त्यो हात्ती आफ्ना परिवार सबैलाई लिएर त्यो तलाउको समीपमा गयो। राजन गएर के गर्न लाग्यो? त्यो तलाउमा अब एक आपसमा हात्तीले के गर्छ? सुनभरि पानी जम्मा गर्छ, एउटाले अर्कोलाई फाल्ने काम गर्छ। त्यसरी के गर्न लाग्यो? अब त्यहाँनिर जल क्रीडा गर्न लाग्यो। समय बित्दै गयो महाराज। अब त्यहाँनिर आएर स्नान गरे। त्यो जुन तलाउमा स्नान गरिरहेका थिए त्यो तलाउको राजा थियो को? गोहीको घर थियो, गोही बस्ने गर्थ्यो। अब हात्तीहरू आए, ठिकै छ, स्नान गरे, उसलाई केही पनि लागेको थिएन। तर एकछिनपछि के गर्न लागे? आफ्नो घरमा आएर कसैले विचार गर्नुहोस्, तपाईँको घरमा आएका छन्, उल्टै फोहोर गरिरहेका छन् भने तपाईँलाई रिस उठ्दैन? उठ्छ नि। अब के हुन लाग्यो महाराज? अब हात्तीले गरेको त्यो प्रक्रियालाई देखेर आफ्नो घर फोहोर गरिरहेको छ। अब गोहीलाई के हुन लाग्यो? रिस उठ्न लाग्यो। राजन अब गोहीलाई रिस उठेर के गर्यो? गोहीले गएर त्यो हात्तीको खुट्टा समात्यो। खुट्टामा मुखले के गर्यो? अब समात्न लाग्यो महाराज। हात्तीले विचार गर्यो, म वनको राजा हुँ, यसरी थाहा भएपछि यो तुच्छ जीवले मलाई समातेर केही पनि गर्न सक्नेवाला छैन। किनभने म के हुँ? म त यो वनको राजा हुँ, मलाई त कसैले पनि केही गर्न सक्नेवाला छैन। त्यो के थियो? घमण्ड थियो गजराजलाई, हात्तीलाई। अब समय बित्न लाग्यो महाराज। जब त्यो तलाउमा खेलेर जब बाहिर निक्लिन लागे, अब श्रीमती छोराछोरी जति थिए सबैजना बाहिर निक्ले। तर हात्ती के गर्छन्? अब जलको तलाउको बिचमा बसेका छन्, बाहिर निक्लिन थाल्छन्। जति बाहिर निक्लिन खोज्छन् त्यति नै झन् जलमा के हुन्छ? गोही बलशाली भइगएको छ महाराज। बाहिर निक्लिन खोजे तर जति प्रयास गर्दा पनि बाहिर निक्लिन सकेनन्। अब बल्ल छेउमासम्म पुगेछन्। अब आफ्नै श्रीमतीलाई हेर्न थाले, छोराछोरीलाई हेर्न थाले। अब सबैलाई हेरे। श्रीमती छोराछोरीले के गर्न लागे? सुन मिलाएर तान्न थाले, बाहिर निकाल्नको लागि सहयोग गर्न लागे। तर एकछिनपछि केही सिप लागेन, बाहिर निकाल्न सकेनन्। छोराछोरी आफ्नोबाट लागे। अब बाँकी को छन्? त्यो हात्तीका राजा र मात्रै श्रीमती बाँकी छन्। अब अन्तिममा श्रीमतीपट्टि हेरिरहेका छन्, बाहिर निक्लिन सकिरहेका छैनन्। अब के हुन थाल्यो? म भन्दा पनि बलशाली कोही रहेछ भन्ने उसलाई आफ्नो जुन घमण्ड थियो हात्तीका राजालाई, अब त्यो घमण्ड के हुन लाग्यो? चुरचुर हुन लागेको छ। राजन अब विचार गर्छन्, छोराछोरी सबैले छोडेर गइसक्यो। अब श्रीमतीले भन्न थालिन्, साँझ पर्न लाग्यो। त्यो हत्तीले भन्छन्, हात्तीकी श्रीमतीले भन्दैछ, पतिदेव हजुरलाई यहाँ हामी कहिलेसम्म खोलेर बस्नु? मेरा छोराछोरी सबै भोको भइसके। अब के गर्न लागे? हात्ती जलको बिचमा छन्, तलाउको बिचमा छन्। अब छोडेर श्रीमतीले पनि के गरिन्? छोडेर गइन्। सच्चिदानन्द भगवानको के भन्न खोज्दै हुनुहुन्छ महाराज? अब ती गजराजलाई याद आउन थाल्यो, जसको लागि मैले के गरेको थिएँ जिन्दगी भरि, मैले जसको लागि जे गरेँ, छोराछोरी भनेर गरेँ, श्रीमती भनेर गरेँ, आज मलाई दुःख पर्दाखेरि साथ दिनेवाला कोही पनि छैन। छोराछोरी पनि पहिले गए, श्रीमती पनि अब के गरे? छोडेर गए, कति बेरसम्म कुर्नु भनेर। अब जुन बेलामा मलाई आपत पर्यो, जुन बेलामा मलाई सहारा चाहिएको छ, त्यति बेला मलाई सहारा दिनेवाला कोही पनि भएन। अब आँखाबाट आँसु झार्न थाले हात्तीले महाराज। अब विचार गरे, जसलाई मैले स्मरण गर्नु पर्थ्यो त्यसलाई त मैले अहिलेसम्म स्मरणै गरेको छैन। अब बल्ल उसलाई याद आउन थाल्यो र भगवानलाई स्मरण गर्न लाग्यो। नमामि ज्ञातया तुरं गजाः कुतः करिण्य प्रभवन्ति मोचितम्। महाराज अब त्यो हात्ती यति धेरै भाव विह्वल भएको छ। भगवान, मैले जसको लागि भनेर जिन्दगी भरि मेरो इशारामा अगाडि पछाडि लागेर हिँड्थे, मेरो बल हुन्थ्यो, मैले गर्न सकुन्थेँ, मलाई मान्थे,
सबै श्रीमती छोराछोरी के गर्थे, मैले एक इशारामा मैले जे भन्यो त्यही मान्नेवाला थिएँ। तर जुन बेलामा मलाई के भएको छ, आपत परेको छ, म मृत्युको मुखमा परिरहेको छु, तलाउबाट बाहिर निक्लिन सकिरहेको छैन, आपत परेको बेलामा के गरे, श्रीमतीले पनि छाडेर गए, छोराछोरीले पनि छाडेर गए, अबर हुन लागेका छन्, अब स्मरण गर्न लाग्छन्। एवं व्यवसितो बुद्ध्या समाधाय मनोहृदि। राजन अब हात्ती भए पनि अब भगवानलाई स्मरण गर्न लागे। महाराज नमो नमस्ते खिल कारणाय निष्कारणाय अद्भुत कारणाय सर्वागमनाय महार्णवाय नमो पवर्गाय परायणाय। अब प्रार्थना गर्दै गए जो अखिल ब्रह्माण्ड नायक हुनुहुन्छ, जो सर्वसर्वेश्वर हुनुहुन्छ, जसले सृष्टि गर्नुभयो, जसले संहार गर्नुभयो, प्रार्थना गर्दै गएका छन्। सारा देवी देवताहरू के भएका छन्, आकाश मार्गमा आएर कतिखेर मेरो नाम लिन्छ र म गएर यसलाई बचाउँ भनेर के गरेका छन्। सारा देवी देवताहरू आकाश मार्गमा आएर सारा प्रतीक्षा गरेर बसिरहेका छन् महाराज। तर नाम कसैको पनि लिँदैनन्, समय बित्दै गयो, नाम लिँदैनन्। गाह्रो परिरहेको छ, मृत्युको मुखमा परिरहेका छन् गजराज हात्ती। नाम लिएर गएर बचाउला भन्छन्, तर नाम कसैको पनि लिँदैनन्। अब सबै के हुन लागेका छन्, सारा देवी देवताहरू आकाश मार्गमा आएर जो बेलामा नाम लिन्छ त्यतिखेरै म गएर बचाइहाल्छु भनेर बसेका छन्, तर नाम लिने प्रयास कसैको पनि गर्दैनन्। अब प्रार्थना गर्दै गर्दै गए। तम तत्पदार्थमुपलभ्य जगन्निवास स्तोत्रम निशम्य दिवजे संस्तुवद्वी। महाराज अब भगवान नारायणले थाहा पाउनुभयो। अब भगवान नारायणलाई पुकार्ने बित्तिकै के गर्न लाग्यो, भगवान नारायण के गरिरहनु भएको थियो, वैकुण्ठमा माता लक्ष्मीले चरण मिचिरहनु भएको थियो। शेष नाग माथि भगवान नारायण शयन गरेर बस्नु भएको थियो। जब भगवान नारायणको नाम लिगे, नाम लिने बित्तिकै मेरो भक्त आज के छ, दुःखमा परिरहेको छु, मेरो भक्तले मलाई पुकारिरहेको छ भनेर भगवान नारायणले माता लक्ष्मीलाई पनि छाडिदिनु भयो। उठेर कुद्न थाल्नुभयो भगवान। अब त साक्षात गरुडजी आउनु भएको छ, गरुड माथि चढेर आउँदै हुनुहुन्छ भक्तलाई बचाउनको लागि। त्रिकुट नाम गरेको पर्वतमा आउँदै हुनुहुन्छ। अब भगवानले विचार गर्न लाग्नुभयो, के छ, म जहाँ चढेर आइरहेको छु, यसले पनि यिनमा चढेर गए भने पनि ढिला हुन सक्छ भन्ने विचार गर्नु। अब त भगवानले आफ्नो सुदर्शन चक्र निकालेर महाराज सबैभन्दा पहिला के गर्नुभयो, छन्दोमयीन गरुडेन समयमान सक्रायदो व्यगमदाशुयतो गजेन्द्र स्वन्तशुरशुरबलेन गृहीतार्थो दृष्ट्वा गरुत्मति खौपात चक्रम उदक्षेप्य साम्बुजकरं गिरमाह कृत्र नारायण अखिल गुरु भगवन् नमस्ते। अन्तिममा जब भगवान नारायणको नाम लियो, साक्षात भगवान के गर्न लाग्नुभयो, दगुर्दै दगुर्दै आउन लाग्नु भएको छ। गरुडमाथि चढेर आउँदै हुनुहुन्थ्यो। गरुडलाई पनि के गर्नुभयो, गरुडमा चढेर आए भने पनि मेरो भक्तलाई अझ दुःख हुन सक्छ, ढिला हुन सक्छ भनेर अब त गरुडजीलाई पनि छाडिदिनु भयो। माता लक्ष्मी चरण मिल्दै हुनुहुन्थ्यो, एक्कासी उठेर कुद्नुभयो। माता लक्ष्मी चकित पारेर हेरिरहनु भएको छ महाराज। अब दगुर्दै दगुर्दै आउनुभयो, विचार गर्न लाग्नुभयो, अब म ढिला भएँ भनेदेखि मेरो भक्तलाई अझ दुःख पर्ला भन्ने विचार गर्नुभयो र सुदर्शन चक्र निकालेर त्यो गोहीलाई मुक्त गराउनु भयो। गजेन्द्र मोक्ष भगवानको पीडितमज संसावतीर्य शक्रामाशु सरस कृपयो जहार। महाराज भगवानले पहिला के गर्नुभयो, त्यो गजराजलाई जसले समातिरहेको थियो गोही, उसलाई सुदर्शन चक्र प्रहार गरेर के गरिदिनु भयो, गोहीलाई मुक्ति दिनुभयो। अब त भगवान अगाडि आएर खडा हुनुभएको छ, हात्तीले हेरिरहेको छ। अब हात्तीले प्रश्न गर्न लाग्यो, महाराज हात्तीले के गर्नु भएको छ, प्रश्न गर्दै हुनुहुन्छ गजराजले। भगवान हजुरलाई प्रार्थना कसले गरे, भगवान भन्नुहुन्छ तिमीले गरेको हौ। त्यसो भए मोक्ष पहिला मलाई दिनुपर्छ कि गोहीलाई दिनुपर्छ? मोक्ष दिने कसलाई, जसले प्रार्थना गर्यो त्यसलाई आएर मोक्ष दिनुपर्ने हो कि होइन? तर भगवानले मोक्ष कसलाई दिनुभयो, पहिला मोक्ष गोहीलाई दिनुभयो। सच्चिदानन्द भगवानको केही बुझ्दै हुनुहुन्छ कथा कि श्रुतम हरदि पापानी मात्रै भइरहेछ? बुझे जस्तो लाग्छ है। के गर्नुभयो, साक्षात गोहीको के गर्नुभयो, भगवान नारायणले उद्धार गरिदिनु भयो। अब गजराजले प्रश्न गर्दै हुनुहुन्छ, भगवान हजुरले पहिला आएर मेरो उद्धार गर्नुपर्ने, मैले प्रार्थना गरेको हजुरलाई, तर हजुरले आएर उद्धार कसो गरिदिनु भयो, गोहीको गरिदिनु भयो, यसलाई मोक्ष दिनुभयो। भगवान नारायण भन्नुहुन्छ, हेर म
तिम्रो उद्धार कसरी गर्न सक्छु? किनभने जसले मेरो भक्तको चरण समातेर बसेको छ, तिमीले त मेरो चरण समातेका थियौ, हो कि होइन? हात्तीले कसलाई स्मरण गर्दै हुनुहुन्थ्यो? गजराजले भगवानलाई स्मरण गर्दै हुनुहुन्थ्यो। भन्न खोजेको के हो? गजराजले भगवानको चरण समातेर बसेको छ। अब त्यो गोहीले त कसको चरण समातेको छ? हात्तीको चरण समातेको छ। भनेको भगवानको पनि भक्तको चरण समातेको छ। जसले भगवान साक्षात भन्दै हुनुहुन्छ, जसले मेरो भक्तको चरण समाउँछ म त्यसलाई पहिला उद्धार गरिदिन्छु। त्यो मेरो व्रत छ। म के हुँ? अहम भक्त पराधीन। म के छु? भक्तको पराधीनमा छु। मैले चाहेर केही पनि हुनेवाला छैन। मरिसु कथा आउँछ पछि नवम स्कन्धमा। भगवान के हुनुहुन्छ? सधैँ भक्तले जे भन्यो त्यही गर्नेवाला हुनुहुन्छ। भगवान हाम्रो बसमा हुनुहुन्छ अरे। अब त्यो त हाम्रो क्षमता हुनु पर्यो नि भगवानलाई बसमा बनाउनको लागि। अब हामीले चाहिँ कहिले पनि भगवानलाई स्मरणै गर्दैनौँ भनेदेखि भगवान आएर बसमा हुनुहुन्छ अरे। यतिकै के हुनुहुन्छ? श्रीमद्भागवत सप्ताह महायज्ञको राजन। अब साक्षात राजा परीक्षितले प्रश्न गर्नुभएको छ, भगवान हात्ती भएर पनि भगवानलाई स्मरण गर्न सक्छ? को थियो त्यो हात्ती? जो हात्ती किन? मनुष्यलाई त कति गाह्रो छ, हामीलाई त गाह्रो छ होइन? छैन? भगवानको नाम स्मरण गर्नु, भगवानको नाम स्मरण गर्नु। मैले यहाँ भन्नुहुन्थ्यो त सबैले थाहा छ होइन? थाहा छ? थाहा नहुने यहाँ कोही पनि हुनुहुन्न, एकजना पनि। भगवानको नाम जप्नुपर्छ भने हामी सबैलाई थाहा छ। यहाँ आउनेले म कसैलाई पनि भन्दिनँ, सबैलाई थाहा छ। यहाँ थाहा नभएको कोही पनि हुनुहुन्न। तर एकछिनपछि है भेडा बाख्रातिर गए पछाडि, गाउँतिर गए पछाडि त्यो भगवान भने कुन चराको नाम? कुन चराको नाम? बिर्सिहालिन्छ। हर समय के हुन्छ? हामीलाई स्मरण गराउनको लागि केही न केही चाहिन्छ भने विचार गर्नुहोस्। जो हात्ती छ, हात्तीलाई त हात्तीले न यसरी भागवत सुन्न पाउँछ, न कहिले सत्सङ्ग सुन्न पाउँछ। के हात्तीले सुन्न पाउँछ? पाउँदैन। तैपनि हात्तीको शरीरबाट पनि के भएको छ? उसले पनि यस्ता श्लोकहरूमा विचार गर्नुहोस्। नमो नमस्ते अखिल कारणाय, जो संसारका हेतु हुनुहुन्छ, अखिल ब्रह्माण्डको जो कारण हुनुहुन्छ, त्यस्तो भगवानलाई कोटी कोटी नमस्कार छ भनेर प्रार्थना गरेको छ। त्यो हात्तीले कहाँबाट जान्यो? राजा परीक्षितले प्रश्न गर्न लाग्नु भएको छ। राजा परीक्षितलाई सुखदेवजी महामुनिले भन्नुहुन्छ, मुक्तो देवल शापेन भूर्गन्धर्व सत्तमा। अब देवल नाम गरेका ऋषिका श्रापका कारणले गर्दाखेरि र द्रविड देशमा पाण्ड्य वंशीय राजा इन्द्रद्युम्न हुनुहुन्थ्यो। राजा हुनुहुन्थ्यो। हात्ती जस्तै के भए? एक दिन ऋषिको आगमन भएछ। ऋषिलाई स्वागत गर्नुपर्ने अगस्त्य ऋषि आउनु भएछ। ऋषि आउनु भएको मतलब गर्नु भएन। अब ऋषिलाई के हुन्छ? रिस उठ्यो। तिमी हात्ती जस्तै रहेछौ, घमण्डले चुर भएका छौ, त्यही भएर तिमी के हुनु परोस्? हात्ती हुनु परोस् भनेर के गर्नुभयो? श्राप दिनुभयो। राजन अब फेरि पुनः के गरे? ऋषिको चरणमा परेर विन्ती गर्न लागे, प्रभु मेरो केही पनि गल्ती छैन, हजुर आउनुभयो, मैले हजुरको के गर्न सकिनँ, सम्मान गर्न सकिनँ। यति सानो कुराको लागि मलाई यति ठुलो सजाय दिन हुँदैन। प्रार्थना गरेपछि भगवान साक्षात अगस्त्य ऋषिले भन्नुभयो, हात्ती भए पनि पिर गर्नु पर्दैन, तिमीलाई स्मरण चाहिँ सबै थोक हुन्छ। शास्त्र आदिका सबै स्मरण तिमीलाई हुनेछ भनेर वरदान दिनुभएका कारणले गर्दाखेरि अहिले कोही नै के भएका छन्? हात्तीको जन्म प्राप्त गरेर त्यसरी आएका छन् भने स्मरण कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ वासुदेव। सच्चिदानन्द भगवान गो। राजन अब यसरी भगवानले के गर्नुहुन्छ? हरेक मनुको पालामा भगवानले छुट्टै छुट्टै अवतार रूप धारण गरेर आउनुहुन्छ। अब पाँचौं रैवत नाम गरेको मनुको पालामा साक्षात भगवानले के गर्नुभयो? समुद्रलाई मन्थन गर्ने काम गर्नुभएको छ। समुद्र मन्थन गरेर के गर्नुभयो? त्यहाँबाट अमृत आदि सारा पदार्थहरू निकाल्नुभयो, जहाँबाट साक्षात लक्ष्मी माता पनि निक्लिनु भएको छ। अब राजा परीक्षितले प्रश्न गर्नुभयो, भगवान समुद्र मन्थन कसरी भएको थियो? त्यो कुरा पनि सविस्तार पूर्वक श्रवण गराउनुहोस् भन्दा राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। प्रभु एक दिन के भयो भने वैकुण्ठ लोकमा दुर्वासा नाम गरेका ऋषि
भगवान नारायणको दर्शन गर्नका लागि भनेर वैकुण्ठ लोकमा जानुभयो, गएर भगवानको दर्शन गर्नुभयो। भगवान अति प्रसन्न हुनुभयो र आफूले लगाइरहनु भएको थियो एउटा माला, भगवानले लगाउनु भएको थियो माला, माला निकाल्नुभयो र दुर्वासा ऋषिलाई के गरिदिनु भयो, लगाइदिनु भयो। राजन अब दुर्वासा ऋषि यति खुसी हुनुभएको छ, भगवानले आफूले लगाउनु भएको माला निकालेर मलाई लगाइदिनु भयो। आज मभन्दा भाग्यमानी अरू कोही छैन। नाच्दै नाच्दै आउँदै हुनुहुन्थ्यो। महाराज स्वर्गका राजा इन्द्र हात्तीमाथि चढेर सारा अगाडि पछाडि देवताहरूले लागेर कतै गइरहनु भएको थियो। दुर्वासा ऋषि आउँदै हुनुहुन्थ्यो, बाटो एउटै परेछ। दुर्वासा ऋषिसँग भेट भयो, ऋषिलाई देख्ने बित्तिकै दर्शन गर्नुभयो। दुर्वासा ऋषि फेरि प्रसन्न हुनुभयो, इन्द्रलाई भन्न थाल्नुभयो, राजन यो माला देखिरहेका छौ, यो माला मलाई साक्षात् भगवान नारायणले, म वैकुण्ठमा भगवान नारायणको दर्शन गर्न गएको थिएँ, भगवान नारायणले मलाई यो माला लगाएर पठाउनु भएको। अत्यन्तै नाच्दै नाच्दै खुसी भइरहेका छन्। अब इन्द्र झरेर के गर्नुभयो, इन्द्रजीले दुर्वासा नाम गरेका ऋषिलाई प्रणाम गर्नुभयो। महाराज प्रणाम गर्नुभयो। दुर्वासा ऋषि फेरि प्रसन्न हुनुभयो। ऋषिको स्वभाव कस्तो हुन्छ, एकैछिनमा खुसी हुने, एकैछिनमा ऋषिहरूको स्वभाव हुन्छ। अब अत्यन्तै खुसी हुनुभयो। आफूले प्राप्त गर्नुभएको त्यो भगवान साक्षात् नारायणले दिनुभएको जुन माला थियो, त्यो माला आफ्नो गलाबाट निकाल्नुभयो र के गर्नुभयो, साक्षात् जो इन्द्र हुनुहुन्थ्यो महाराज, त्यो आफ्नो गलाबाट निकालेर इन्द्रजीलाई लगाइदिनु भयो। अब इन्द्रले विचार गर्न लागे, यिनलाई भगवान नारायणले लगाएको बासी माला लगाइरहेका छन्, अब उनले लगाएको माला मलाई लगाइदिन्छन्। एउटा भगवानको भक्तलाई थाहा हुन्छ कि मालाको महत्त्व कति हुन्छ, भगवानको प्रसादको महत्त्व कति हुन्छ। तर जो घमण्डी छ उसलाई त मालाको महत्त्व, भगवानको प्रसादको महत्त्व के थाहा। अब इन्द्रले विचार गर्न लागे, जुन माला भगवान पहिला के गर्नुभयो, भगवान नारायणले लगाउनु भयो, अब त्यही माला फेरि आफूले निकालेर दुर्वासालाई लगाइदिनु भयो। त्यही माला निकालेर मलाई लगाइदिएका छन्, म त स्वर्गको राजा हुँ, हेप्न हुन्छ भनेर के गर्न लागे, धनको घमण्डले छोर भएका कारणले गर्दाखेरि महाराज दुर्वासाले माला त लगाएर के गर्नुभयो, दुर्वासा नाम गरेको ऋषि अगाडि बढ्न लाग्नुभयो, अगाडि जान लाग्नुभयो। इन्द्रले के गरे, आफ्नो शिरमा लगाएको माला हात्तीमा चढे र त्यो शिरबाट आफ्नो त्यो जुन लगाइदिएको माला थियो त्यो निकालेर हात्तीलाई लगाइदिए। महाराज अब त्यो हात्तीले के गर्यो, हात्तीको बानी हुन्छ, शिरमा जे हुन्छ सोडेर निकाल्यो, ल्याएर खुट्टामा ल्याएर कुल्चिदियो। अब दुर्वासा ऋषिको त्यो मालामा त्यो मन अड्केको थियो, त्यो हटेको थिएन। अब ऋषिले विचार गर्न लाग्नुभयो, भगवान नारायणले दिनुभएको माला मलाई कति सुहाएको थियो, मानौ कि आज मैले त्यो माला साक्षात् देवताको राजालाई लगाइदिएको छु, त्यो मालाले गर्दा कति दिन शोभायमान भएका होला भनेर पछाडि फर्केर हेर्नु भएछ। दुर्वासा ऋषिले हेर्दाखेरि त माला कहाँ छ, हात्तीको खुट्टामा नै छ। सच्चिदानन्द भगवानको यदा दुर्वाससशापात् सेन्द्रालोकात्रयो नृपम् निस्त्रीकास्ताभवंस्तत्र तेषुरिष्यादयक्रियाः। महाराज अब त दुर्वासा यति रिसले क्रोध हुन लाग्नुभयो महाराज, र इन्द्रलाई श्राप दिनुभयो, हे इन्द्र तिमी के भएका छौ, धनको घमण्डले गर्दाखेरि चुर भएका छौ, भगवानले दिनुभएको साक्षात् प्रसादको पनि तिमीले आज के गर्यौ, अपमान गर्यौ। त्यही भएर के हुनु पर्यो, सारा स्त्री भनेको धन सम्पत्ति सबैबाट तिमी विमुख हुन पर्यो, सबै नष्ट भएर जाओस्, समुद्रमा गएर मिलोस् भनेर श्राप दिनुभयो। दुर्वासाको ऋषिका श्रापका कारणले गर्दाखेरि साक्षात् माता लक्ष्मी पनि कहाँ जानुभयो, समुद्रमा गएर मिल्नुभयो। अब धन सम्पत्ति वैभव जति पनि स्वर्गमा थिए सबै के भए, नष्ट भए, सबै समुद्रमा गएर मिले। अब देवताहरू के भए, कमजोर भए ऋषि दुर्वासाको श्रापले गर्दाखेरि। उतापट्टि थाहा पाउनुभयो शुक्राचार्यले, थाहा पाउने बित्तिकै के गर्नुभयो, स्वर्गमा आक्रमण गरिदिनु भयो राजन। र स्वर्गलोक अब के भयो, असुरहरूले के गरे, कब्जा गरे। असुरहरूले स्वर्गमा राज्य सञ्चालन गर्न लागे। भने 27 अध्यायबाट श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीमद्भागवत सप्ताह के महायज्ञ को श्री सद्गुरुदेव भगवान को। राजन अब के हुन लाग्यो, अब इन्द्र आदि सारा देवताहरू हुन लागे, कराउन लागे। अब आफ्नो स्वर्ग के भएको छ, असुरहरू आएर सबै स्वर्गमा राज्य गर्न थालेका छन्। स्वर्गको राजा को भए, असुरहरू भए। अब रुँदै रुँदै ब्रह्माजीको शरणमा गयो। ब्रह्माजीले विचार गर्नुभयो, उपाय केही पनि छैन, के गर्नु।
अब तिमीहरू के गर, एउटै मात्रै उपाय छ, भगवान नारायणको शरणमा जाऊ भनेर भगवान नारायणको शरणमा पठाउनु भयो। भगवान नारायण भएको स्थानमा गएर बिन्ती गर्न लागि, भगवान हामी के भएका छौँ, शिक्षय भएका छौँ, धन सम्पत्ति केही पनि छैन। अब हाम्रो राज्यमा पनि के गरिरहेका छन्, असुरहरू आएर आक्रमण गरिसकेका छन्, हाम्रो राज्य पनि अब छैन, रुँदै हिँडेका छौँ, खान पनि पाएका छैनौँ। देवताहरूले गएर भगवान नारायणलाई गएर बिन्ती गरे। देवतालाई भगवान नारायणले भन्नुहुन्छ, हेर देवताहरू, के गर भने अब एउटै मात्रै उपाय छ, तिमीहरूले यदि असुरहरूसँग मित्रता गाँस्यौ भनेदेखि यो सम्भावना छ, नभएदेखि केही पनि गर्न सकिनेवाला छैन। अब के गर, तिमीहरूले असुरहरूसँग गएर के गर, मित्रता गाँस। अरयुपि सन्देह सती कार्यार्थ गौरवी अहिमूषकवदेवायर्थस्य पदवीं गतैः। अरयः अपि सन्देह, मित्रता गाँस्नको लागि भगवानले यहाँ भन्दै हुनुहुन्छ, यदि आफ्नो स्वार्थ सिद्ध हुन्छ भनेदेखि विचार गर्नुहोस्। त्यही भएर संसारमा कलियुगमा पनि अब अरू ज्ञान नसिक्ने नि यस्ता यस्ता ज्ञान चाहिँ सबैले सिक्नुहुन्छ अरे। के भन्दै हुनुहुन्छ यहाँनिर, अरयुपि सन्देह। अब जतिसुकै शत्रु भए पनि आफ्नो स्वार्थ सिद्धि हुन्छ भनेदेखि के गर्नुपर्छ अरे, मित्रता गाँस्नुपर्छ अरे। एक दिन के भएछ भने एकजना धनाढ्य व्यक्ति हुनुहुँदो रहेछ, अत्यन्तै धनी व्यक्ति, दराज राख्नु भएको रहेछ, पैसा हालेर दराजभित्र। अनि के भएछ भने एक दिन दराज खोल्नु भएको, दराज खोल्ने बित्तिकै त्यो लाउन बिर्सिनु भएछ दराज, पैसा राख्नु भएको दराज, विचार गर्छ। लगाउनु बिर्सिनु भएछ, खोल्दै राखेर के गर्नु भएछ, कतै अन्त्य केही काम थियो होला, बाहिर निक्लिनु हो। महाराज दैव संयोग एउटा सर्पले मुसोलाई लखेटिरहेको रहेछ। अब मुसो आत्तिँदै गयो, त्यो दराज खोल्दै देख्यो, दराजभित्र छिर्यो। अब सर्प के गर्यो, सर्प त्यसलाई खान भनेर लखेटिरहेको, उसले पनि किन छोड्थ्यो, अब दराजभित्रै गयो महाराज। अब जो सेठ हुनुहुन्थ्यो, जो धनाढ्य व्यक्ति हुनुहुन्थ्यो, उहाँले सम्झिनु भयो, आज मैले दराज खोल्दै राखेको छु, दगुर्दै जानुभयो, त्यो दराज के गर्नुभयो, लगाइदिनु भयो, काल्चा लगाएर बाहिर निक्लिनु भयो। अब के छन् भित्र, दराजभित्र सर्प र मुसो थुनिएका छन् महाराज। अब सर्पले विचार गर्न लाग्यो, मेरो आहारा के हो, मुसो हो, तर कहाँ थुनिएको छ, दराजभित्र थुनिएको छ। अब सर्पले विचार गर्न लाग्यो, मैले खाऊँ भने त एकैचोटि खान सक्छ नि, अब त्यहाँ भाग्नेवाला काहीँ छैन त्यो दराजभन्दा अन्त। तर अब सर्पले विचार गर्न लाग्यो, मैले खाएँ भनेदेखि मलाई रक्षा गर्नेवाला कोही छैन, बाहिर निकाल्नेवाला कोही छैन। साउ आउँछ, आएर के गर्छ, नमारी छोड्दैन भित्र। अब मैले मुसा खाएँ भने पनि मलाई पनि मार्छ। अब सर्पले विचार गरेर भन्न लाग्यो, भान्जा श्री, मुसो त हेर्छ यताउता हेर्छ, अरू कोही देख्दैन, कसलाई बोलाएको, मुसोले भन्दो रहेछ। सर्पले भन्छ, आजबाट हामीले के गरिसकेका छौँ, हजुरलाई केही थाहा रहेनछ। सर्पले भने सुनेर मुसो चकित पर्यो, के थाहा छैन। अब सर्पले भन्न थालेको छ, हेर्नुहोस्, हामी सर्प जाति जतिले अस्ति एउटा मिटिङ राखेका थियौँ, त्यो मिटिङबाट के पारित भएको छ भने मुसो जति सबैलाई अब हामीले भान्जा मान्ने, मुसो जति छन् नि, किनभने कति दुःख गरेर कति कष्ट गरेर के गरेका छन्, दुलो खोर्दिएका छन् होइन। हामी त्यही दुलामा गएर बस्नुपर्छ, सहयोग गर्ने चाहिँ मुसाहरू, अब उनीहरूलाई नै हामी खाइदिन्छौँ। त्यही भएर हामीले सर्वदलीय बैठक राखेका थियौँ सर्प जातिको, र त्यहाँबाट एउटा के गरेका छौँ भने श्री सद्गुरुदेव भगवानको के को हल्ला खल्ला हो, गफ नगरौँ है, गफ चाहिँ श्री सत्यनारायण भगवानको। यस्तो भयो भनेदेखि नि कथा विक्षिप्त हुन्छ, चुपो लाग्छ। जे भयो भने अब जे हुन्छ सबै भगवानको कृपाले राम्रो हुन्छ। श्री सद्गुरुदेव भगवानको। अब के भयो भने मुसाले भन्न थाले, अब मलाई त थाहा नै थिएन, यत्रो भइसकेछ। सर्पले भन्छ, हजुर मात्रै हुनुहुँदो रहेछ थाहा नपाउने, अरू सबैले थाहा पाइसकेका छन्। मुसाले सबैले थाहा पाइसके कि हामीले मुसा जातिलाई के बनायौँ, भान्जा बनायौँ। हामी मामा हौँ, अब मामा भान्जा के हुन्छ, सधैँ मिलेर बस्नुपर्छ। हजुरहरूले बनाएको घरमा गएर हामी बस्नुपर्छ। त्यही भएर
हामीले हजुरलाई खाना पनि अब छोडिदिइसकेका छौँ, हामीले खानेवाला छैन। अब त मुसा के हुन थालेको छ, नाच्न थाले महाराज। मुसा नाच्न थालेको छ, मुसाले भन्न थाल्यो। सर्पले भन्छ के भन्छ भने भान्जा नाच्न त नाच्ने, तर अब यहाँ साउ आयो भनेदेखि त तपाईँलाई पनि मार्छ मलाई पनि मार्छ। मुसाले भन्यो मामाश्री अब चिन्ता लिनु पर्दैन, म एकैछिनमा के गर्छु, एकैछिनमा बाहिर जान सक्ने दुलो बनाइहाल्छु, फेरि केही पनि मान्नु पर्दैन। अब मुसाले के गर्न लाग्यो, दुलो खन्न लाग्यो महाराज। दुलो बनायो र सर्पलाई भन्यो मामा अब बाहिर निक्ल्यो। पहिले सर्प निक्लेछ, जब बाहिर निक्ल्यो, बाहिर निक्लिने बित्तिकै मुसो बाहिर आयो। बाहिर आयो भने बित्तिकै त मुखमा हालिहाल्यो, कराउन थाल्यो मुसो। अहिलेसम्म भन्नुभएको थियो भान्जा बनाउनु भयो भनेर, अहिले बाहिर निक्लेपछि त खाना लाग्नु भएको छ। सर्पले भन्दो रहेछ सती कार्यार्थ गौरवी अहिमोषकवद्देवा ह्यर्थस्य पदवीं गतैः। मेरो आहारा हौ तिमी, मामा भान्जाको त कुरा छोडिदियौ। के को लागि मैले भान्जो बनाएँ तिमीलाई, यहाँबाट दुलोबाट बाहिर निक्लिनको लागि। सच्चिदानन्द भगवानको साक्षात् भगवान नारायण भन्दै हुनुहुन्छ राजन देवताहरू हो तिमीहरू, त्यही भएर पिर गर्नु पर्दैन। तिमीहरू गएर के गर, असुरहरूसँग मित्रता कहाँ छ, तिमीहरू एक्लै समुद्र मन्थन गर्छु भनेर सक्नेवाला छैनौ। यदि असुरहरूले तिमीहरूलाई साथ दियो भनेदेखि तिमीहरूले समुद्र मन्थन गर्न सक्छौ। त्यहाँबाट अमृत निक्लिन्छ, अमृतको घडा निक्लिन्छ, त्यो अमृत पनि तिमीहरूले पान गर्न पाउँछौ। त्यही भएर अब के गर, जसरी मुसोको सँग पनि के गर्छ सर्पले मित्रता गाँस्छ। सर्प के हो, मुसो त सर्पको आहारा हो, आफ्नो आहारासँग पनि के गरेको छ, मित्रता गाँसेको छ परेको बेलामा। भनेदेखि तिमीहरूको त के हो, सौतिनी आमाका छोराहरू हुन्, तिमीहरूलाई मित्रता गाँस्न केही गाह्रो छैन महाराज। त्यति बेला राक्षसका राजा हुनुहुन्थ्यो को, बलि हुनुहुन्थ्यो महाराज। अब गए सारा देवताहरू गएर अब भन्न लागे, मित्रता गाँस्न लागे। एउटै शर्तमा मित्रता गाँसियो, जो अमृत निक्लिन्छ त्यो अमृत देवताले पनि आधी आधी बाँड्ने, असुरले पनि आधी आधी बाँडेर खाने। यही शर्तका साथमा के भयो, देवता र असुर मन्जुर भयो समुद्र मन्थन गर्नका लागि महाराज। समुद्र मन्थन त गर्ने, तर मदानी चाहियो। यो मन्थन गर्नलाई के चाहिन्छ हामीलाई, हामी के को बनाउँछौँ अरे, त्यो सल्लाहको। त्यस्तै अब समुद्रै मन्थन गर्नु छ, अब मन्थन गर्न के चाहियो, अब पहिला त त्यो मदानी चाहियो, त्यसमा पनि के चाहियो, डोरी पनि चाहियो, नभएदेखि कसरी मन्थन गर्नु। अब त्यत्रो समुद्रमा मन्थन गर्नको लागि केलाई मदानी बनाउने। साक्षात् भगवान नारायणको पासमा फेरि गए, समीपमा गए। भगवान नारायणले भनिदिनु भयो गिरिराज पर्वत छन्, पर्वतलाई ल्याएर के गर्नु, मदानी बनाउनु। अब मन्दराचल नाम गरेको पर्वतको समीपमा गएर मन्दराचल पर्वतलाई नै के गरे, साक्षात् लिएर आए सच्चिदानन्द भगवानको। अब पर्वत के भयो, मदानी भयो। अब त्यो पर्वतलाई लगाउनको लागि नेति चाहियो, डोरी चाहियो। यदि ठुलो डोरी कहाँबाट ल्याउने, फेरि डोरी चुडिन पनि भएन। अब एउटै उपाय छ, त्यो उपाय भनेको के हो, साक्षात् नागराजा। अब बासुकी नागलाई गएर बिन्ती गर्न लागि, नागराज हजुर स्वयं के हुनु पर्यो, डोरी हुनु पर्यो। अब नागराजाले भन्नुभयो अब एउटाले मेरो के गर्छ, टाउको तान्छ, अर्कोले पुछार तान्छ, गाह्रो जति सहन मैले गर्नुपर्छ, अनि अमृत चाहिँ तिमीहरूले खाने, गाह्रो चाहिँ मैले भोग्ने। बासुकी नागले भन्नुभयो। देवताहरूले भने प्रभु अमृत जुन बेलामा निक्लिन्छ सबैभन्दा पहिलो अमृतको थोपा तपाईँलाई नै हामीले खुवाउँछौँ, त्यही भएर शर्त राखे। र बासुकी नाग के हुनुभयो, स्वयं नेति हुनुभयो, स्वयं डोरी हुनुभयो। र अब देवता र असुरको बीचमा समुद्र मन्थन सुरु हुन लाग्यो। न गृह्णीमो वयं पुच्छ महेरङ्गम मङ्गलम। महाराज अब फेरि देवताले विचार गरे, के विचार गरे भनेदेखि जो सर्पको मुखतिर बस्छ त्यसले के गर्छ, ल भन्नुहोस् तपाईँहरूलाई म सोध्छु एउटा कुरा। सर्पको के हुन लागेको छ, मन्थन हुन लागेको छ। सर्पको पुछारतिर बस्नु फाइदा हुन्छ कि सर्पको टाउकोतिर बस्नु फाइदा हुन्छ?
भन्नुहोस् सबैलाई सोधे निन्द्रा लागेको छ हजुर टाउकोमा बस्न फाइदा हुन्छ अझै एक चान्स छ श्री सच्चिदानन्द भगवानको अब भगवान नारायणले विचार गर्न लाग्नुभयो अब किनभने देवता र असुरको दुईटा पार्टी छ अब जो शिरतिर बस्छ शिरतिर बस्नेको के हुन्छ त्यो सर्पले विष जति सबै छोड्छ शिरबाट टाउकोबाट सबै के हुन्छ त्यसलाई गाह्रो भएपछि विष छोड्न थाल्छ अब शिरमा बस्नेलाई के हुन्छ त्यो विष जतिले सबैले के गर्छ आक्रमण गर्छ अब भगवानले विचार गर्न लाग्नुभयो देवता शिरतिर बस्यो भनेदेखि त काम छैन अब शिरतिर कसलाई राख्नु पर्यो असुरलाई राख्नु पर्यो अब भगवानले भन्न लाग्नुभयो देवताहरूलाई इशारा गरेर देवताहरू हो तिमीहरू सबैभन्दा ज्येष्ठ छौ तिमीहरू ठुलो छौ त्यही भएर तिमीहरू के गर्नु शिरतिर गएर बस्नु अब राक्षसहरूको बुद्धि के हुन्छ बुद्धि भ्रष्ट भएको हुन्छ अब राक्षसहरूले भन्न थाले हामी ठुला हौ हामी शिरतिर गएर बस्छौँ उनीहरूले आफै भन्न थाले भन्नै परेन भगवानले तिमीहरू शिरतिर गएर बस्यो भने भए त भगवानले हामीलाई के गर्नुभयो फसाउनु भयो भन्ने भगवानले हामीलाई के गर्नुभयो अवहेलना गर्नुभयो हामीलाई शिरतिर लगेर राख्नुभयो भन्ने हुन्थ्यो नि असुरको भगवानले के गरिदिनु भयो राक्षस देवताहरूलाई भन्नुभयो इशारा गरेर देवता हो तिमीहरू सबैभन्दा ज्येष्ठ छौ ठुला छौ त्यही भएर तिमीहरू के गर्नु शिरतिर गएर बस्नु राक्षसहरू पछाडि पुछारतिर लाग्छन् अब राक्षसहरूले सुने राक्षसहरूले कराउन थाले यो हामी कदापि हुन दिनेवाला छैनौँ हामी आफै लाग्छौँ शिरतिर पुछारतिर लाग्छन् देवता भगवानले केही चाहनुहुन्थ्यो के गर्नुभयो राक्षसहरू जति सबै शिरतिर लागे महाराज मन्दराचल पर्वत साक्षात के भएको छ समुद्रको बीचमा बसेको छ अब पुछारतिर सारा देवताहरू लागेका छन् जब मन्थन सुरु हुन लाग्यो विलोक्य विघ्ने सविनिम तरेश्वरो दुरन्त वीर्यो वितथा विसन्धि अब गणेशजीको पूजा गर्न बिर्सेछन् गणेशजीले के गर्न थाल्नुभयो सङ्कट गर्न थाल्नुभयो अब पुनः गणेशजी महाराजको पूजा गरियो निर्विघ्नका लागि श्रीमान गुरु गणेश महाराजको श्री गणेशजी महाराजको तत करतलीकृत्य व्यापी हालाहलं विषम् अवक्षयन् महादेव कृपया भूतभावनः अब के हुन लाग्यो भने त्यो मन्दराचल पर्वत महाराज अब समुद्रमा मन्दराचल पर्वत यतिकै अटिनेवाला छ त्यो पर्वत त के हुन लाग्यो समुद्रभित्र डुब्न लाग्यो अब साक्षात भगवान नारायणले विचार गर्नुभयो र साक्षात कछुवा भनेर जानुभयो आफ्नो ढाडमा के गर्नुभयो त्यो मन्दराचल पर्वतलाई थाम्ने काम गर्नुभयो कच्छप भगवानको भगवानले के गर्नुभयो नारायणले कछुवाको रूप धारण गरेर के गर्नुभयो त्यो मन्दराचल पर्वतलाई आफ्नो पिठ्यौमा धारण गर्नुभयो र देवता र असुरका बीचमा अब के हुन लाग्यो समुद्र मन्थन सुचारू हुन लाग्यो समुद्र मन्थन हुँदै गयो अब जब त्यो गाह्रो हुन्छ त्यो सर्पलाई वासुकीलाई अलिक गाह्रो हुन थालेपछि के गर्न थाल्यो मुखबाट विष निकाल्न थाल्यो अब राक्षसहरूले सोच्न लाग्यो भगवानले भाइ के भन्नु भएको थियो राक्षसहरूलाई पछाडि बस अब भगवानसँग प्रार्थना गर्छ भगवान हजुरले भन्नु त पछाडि नै बस भन्नुभएको थियो हामीले आफै मानेनौँ त्यही बेलादेखि राक्षस जति सबै काला भएका त्योभन्दा अगाडि चाहिँ अब सौतिनी आमा दुईटै आमा के हुन् दिति र अदितिका छोराहरू दुवै कस्ता थिए दुवै गोरा थिए सर्पको विष पर्दा असुर जति के भए हाँडीका जस्ता काला भएछ अहिले पनि कतै फोटोतिर देख्नुभयो भने थाहा हुन्छ कल्पना गरेका छन् रङ कल्पना गरिन्छ हरेक थोकको कल्पना भएको छ अहिले भगवान कृष्णजीको के भयो अहिले हामी जुन भगवान कृष्णजी देखिरहेका छौँ यही शास्त्रमा बताएको छ मुरली लिनुभएको छ यसरी उभिनु भएको छ यस्तो मुहारको हुनुहुन्छ नाकमा यस्तो छ कानमा यस्तो छ सबै यही अनुसार कल्पना गरेर त्यसलाई के गरिएको छ चित्रमय बनाइएको छ त्यही हो नि अरू केही होइन राक्षसहरू के भए सबै राक्षसहरू के भए हाँडी जस्ता काला काला भए सच्चिदानन्द भगवानको अब के भयो समुद्र मन्थन हुँदै हुँदै गए महाराज सबैभन्दा पहिला समुद्रबाट के निस्केको छ विष निस्केको छ अब विष निक्लिने बित्तिकै फेरि हाहाकार मचिन लाग्यो यो विष कसले खाने किन सबै त्राई भन्दै के गरे विषको भाँडो बोकेर महादेव बाबुको ठाउँमा गए शिवजी बाबुको ठाउँमा गए भोलेनाथलाई गएर विन्ती गर्छन् भोलेनाथ अब यो विष खाइदिनु पर्यो भोलेनाथले यसो माता पार्वतीलाई पट्टि फर्केर भन्न थाल्नु भयो मातालाई सोध्नुहुन्छ
यी देवताहरू भन्दै छन्, राक्षसहरू भन्दै छन् विष खानु रे, म विष खाइदिउँ त? शिवजीले सोध्नुभयो पार्वती मातालाई। माताले विचार गर्नुहुन्छ, के सोध्नु भएको होला? अब मैले खाइदिउँ भनौँ भने आफ्नो पतिलाई विष खुवाउनु कोही लोकोक्तिमा हुनेवाला कुरो भयो, हुनेवाला कुरो होइन। अब नखानु भनौँ भनेदेखि सबैको रक्षा गर्ने, अब संसारमा अरू कोही छैन, विष नखाए कसले खाने? अब केवल त्यो क्षमता भएको केवल भोलेनाथ भन्दा अरू कोही पनि छैन। अब त्यो विष नखाने भने सृष्टि के हुन्छ? सबै ध्वस्त भएर जान्छ, सबै विनष्ट हुन्छ, नष्ट हुन्छ। अब विचार गर्नुभयो माताले, भोलेनाथ अब मैले के भन्नु? हजुरलाई जे मन लाग्छ त्यही गर्नु। सच्चिदानन्द भगवानको ततः करतलीकृत्य व्यापी हाला हलम विषम। महाराज अब त्यो अत्यन्तै भाँडोमा बोकेर गएका थिए देवताहरूले, के गरेका थिए? त्यो विष यति शक्तिशाली छ, त्यो विषलाई के गरिदिनु भयो? भोलेनाथले करतलीकृत्य, करतल भनेको हातमा राखेर भगवानले के गरिदिनु भयो? त्यो विषलाई पिइदिनु भयो। अब विचार गर्न लाग्नुभयो, जब पिउन थाल्नुभयो, अब तल पेटमा लगाउँ भनेदेखि हृदयमा को हुनुहुन्छ? साक्षात् भगवान रामचन्द्र बस्नु भएको छ, विराजमान हुनुभएको छ। रामचन्द्रलाई गाह्रो हुन्छ। विचार गर्नुभयो, तल पनि लानु भएन। के गर्नुभयो? त्यो सारा विषलाई भगवान भोलेनाथले आफ्नो घाँटीमा नै के गर्नुभयो? सबै विषलाई जम्मा गरेर राख्नुभयो। र भगवान साक्षात् भोलेनाथको नाम के हुन गयो? नीलकण्ठ हुन गयो। नीलकण्ठ महादेव गो, नीलकण्ठ महादेव गो। अब सारा देवता र असुरहरू फेरि आए र त्यो समुद्र के गर्न थाले? मन्थन गर्न थाले पुनः। त्यहाँबाट 14वटा रत्नहरू निक्लेका छन् जम्मा जम्मी। पहिला के निक्ल्यो आमा? विष निक्ल्यो। बुझ्दै हुनुहुन्छ नि कथा? पीति गरे वृषाङ्केण प्रेतास्ते मरदानवा मनमथोस्तरसा सिन्धुं हविर्धानी ततो भवत्। त्यहाँबाट साक्षात् के निक्लिनुभयो? कामधेनु गाई निक्लिनुभयो। घोडाहरू 14वटा के निक्लेका छन्? रत्नहरू निक्लेका छन्। चन्द्रमा निक्लिनुभयो। साक्षात् भोलेनाथले के गर्नुभयो? आफ्नो शिरमा धारण गर्नुभयो। किन भोलेनाथलाई के भएको थियो? त्यो विषलाई घाँटीमा राखेर वेदना भएको थियो, पीडा परेको थियो। शीतल गर्नको लागि चन्द्रमा कस्तो हुनुहुन्छ? शीतल हुनुहुन्छ। भगवान भोलेनाथले के गर्नुभयो? चन्द्रमालाई आफ्नो शिरमा धारण गर्नुभयो। ऐरावत नाम गरेको हात्ती निक्ल्यो। हात्ती कसले लगे? इन्द्र महाराजले लगे। कौस्तुभ नाम गरेको मणि निक्ल्यो। भगवान साक्षात् नारायणले के गर्नुभयो? त्यो मणिलाई ग्रहण गर्नुभयो। आसन आदि अप्सराहरू निक्ले। अप्सराहरू के भए? स्वर्गलोकमा गए। मदिरा निक्ल्यो। मदिराहरू के गरे? त्यो दैत्यहरूले आफ्नो के चाहिन्छ त्यही लाने हुन्, लिएर गए। घोडा निक्ल्यो। घोडाहरू के गरे? मदिरा घोडा सारा के गरे? दैत्यहरूले लिएर गए। त्यसरी के गर्नुभयो? बाँड्दै बाँड्दै गए। ततस्ताविरभूत् साक्षात् श्रीरमा भगवत्परा रञ्जयन्ति दिशा कान्त्या विद्युत सौदामणि यथा। महाराज विद्युत सौदामणि जसरी मेघ गर्जिन्छ, मेघ के हुन्छ? चम्किन्छ नि। एक्कासी के हुन्छ? सारा पृथ्वी उज्यालो हुन्छ। फेरि एकैचोटिमा के हुन्छ? त्यो अन्धकार भइहाल्छ, थाहै हुँदैन। त्यसै गरेर के भयो? एक्कासी त्यो समुद्र मन्थन गरिरहँदाखेरि त्यहाँबाट साक्षात् के हुनुभयो? माता लक्ष्मी प्रादुर्भाव हुनुभयो। महालक्ष्मी गो। ततस्ताविरभूत् साक्षात् श्रीरमा भगवत्परा। अब लक्ष्मी मातालाई कसले लिने? अब झगडा पर्न थाले। देवताहरूले भन्छन् म लिन्छु भन्छन्, असुरहरूले भन्छन् म लिन्छु भन्छन्। अब त्यहाँ एउटा के भयो भनेदेखि निर्णय भयो, माता लक्ष्मीलाई स्वयंवरको माला दिने। जसले लगाइदिनुहुन्छ उसैले लिएर जाने। महाराज अब त्यो देवता असुर के गरेका छन्? एक पंक्तिमा देवताहरू लागेका छन्, एक पंक्तिमा के गरेका छन्? असुरहरू लागेका छन्। अब ऋषि महर्षिहरूले थाहा पाए आज साक्षात् समुद्रबाट लक्ष्मीको प्रादुर्भाव भएको छ रे। ऋषि महर्षिहरू जो ब्रह्मचारी बनेर बसेका ऋषि महर्षिहरू पनि मलाई चाहिँ लगाइदिनुहुन्छ कि भनेर सबै गएर के गरेका छन्? त्यहाँ लाइन बन्द भएर बसेका छन्। यतिसम्म कि साक्षात् भोलेनाथ गएर बस्नु भएको छ महाराज त्यो सभामा, जहाँ माता लक्ष्मीले के गर्नुभएको छ? स्वयंवरको वरमाला लिएर स्वयं मातालाई अधिकार दिएको छ। माताले के गर्न थाल्नुभयो? अब हेर्दै जानुहुन्छ। सबैभन्दा पहिला भोलेनाथलाई देख्नु भएको छ। देख्ने बित्तिकै भोलेनाथको विवाह भएको रहेनछ। विचार गर्नुहोस्, माता पार्वतीको सतीदेवी भन्दा विवाह हुनुभन्दा पहिलाको कुरा हो। अब भोलेनाथले विचार गर्न लाग्नुभयो। भोलेनाथलाई हेरेर माता लक्ष्मीले विचार गर्न लाग्नुभयो। के विचार गर्नुहुन्छ? कि भोलेनाथ त सबै थोक ठिक छ, तर
रिस नाकको टुप्पामा छ महाराज, छिटै रिसाउँछन्। यस्तोसँग विवाह गरेर काम छैन। अब माता लक्ष्मीले के गर्नु, भोलेनाथले छोडिदिनु, ऋषि महर्षिहरूतिर जान लाग्नुभयो। ऋषि महर्षिहरूलाई देखे पछाडि कर्दम प्रजापतिको याद आयो। विचार गर्नुहोस्, हामीले कथा सुनिसकेका छौँ, के गर्नुभयो, विवाह गरेर ल्याएकी श्रीमती घरमा आएकी छिन्। विचार ध्यान गर्न बसे, अहिले उठ्न उठ्दैन, भोलि उठ्न उठ्दैन। माता देवहूति कथा सुन्यौ नि, हुँदा हुँदा ल्याएकी श्रीमती के भन्नु, बुढी भइन् तब मात्रै के भयो, आँखा खुल्यो। अब यी ऋषि महर्षिको बानी त्यस्तै हुन्छ। माताले विचार गर्न लाग्नुभयो, मलाई पनि लिएर गएर ध्यानमा बस्लान्। फेरि बुढी हुन्जेलसम्म ध्यान गरे भयो भनेदेखि के गर्नु, ऋषि महर्षिहरूलाई पनि के गर्नु भएन, स्वयंवरको वरमाला लगाउनु भएन। अब राक्षसको लाइन थियो, राक्षसको लाइनतिर जानुभयो। अब यो राक्षससँग त देख्ने बित्तिकै के हुन्छ, राक्षस स्वभावै कस्तो छ, राक्षसको जस्तो छ, राक्षसै हुन्। राक्षससँग त विवाह गर्ने कुरै भएन। अब देवताहरू लागेका छन्, इन्द्र यम कुबेर वरुण आदि गरेका देवताहरूलाई हेर्दै जानुभयो। हरेकको एउटा एउटा के देख्नुहुन्छ, अवगुणै अवगुण देख्नुहुन्छ। साक्षात् नारायण भगवानले थाहा पाउनुभयो, लक्ष्मी माता के गर्नुभएको छ, अहिले वरमाला लिएर हिँडिरहनु भएको छ। भगवानले विचार गर्नुभयो, सबै गएका छन्, साक्षात् भोलेनाथ जानुभएको छ भने म एउटा चाहिँ किन छुट्नु, भोलेनाथको दर्शन पनि हुन्छ भने विचार गर्नुभयो। र साक्षात् नारायण भगवान त्यहाँ गएर के गर्नुभयो, अर्कै रूप धारण गरेर जानुभएको छ। गएर छेउमा गएर के गर्नु, बसिरहनु भयो हेरेर। माताले त्यो वरमाला लिएर आइरहनु भएको छ। देवताहरूलाई एउटा एउटा के गर्नुहुन्छ, जसलाई देख्नुहुन्छ एउटा एउटा अवगुण छन् सबैका। अब हेर्दै हेर्दै अगाडि आउनु भएको, जब भगवान नारायणको समीपमा आउनुभयो, हेर्नुहुन्छ शरीर उस्तै कोमल छ, सधैँ के गरिरहनुहुन्छ, सधैँ मन्द मन्द मुस्कुराइरहनु भएको छ। विचार गर्न लाग्नुभयो, मैले अब यो अवसर गुमाएँ भनेदेखि अब यो भन्दा राम्रो अवसर आउनेवाला छैन। माता लक्ष्मीले विचार गर्न लाग्नुभयो र साक्षात् त्यो वरमाला के गर्नुभयो, नारायण भगवानलाई लगाइदिनु भयो। सच्चिदानन्द भगवानको, लक्ष्मीनारायण भगवानको। थाहा पाउनुभयो लक्ष्मीनारायणको विवाह कसरी भएको, लभ परे होइन हाम्रो जस्तो अहिले कलिमा लागेको छ विशेष।